सर्वप्रथम शालिन नानी को आत्मशांति को लागि चिरकामना हार्दिक श्रद्धांजलि व्यक्त करना चाहन्छु। तथापि चाहिँ के त भन्दा यो दुखद घड़ी में अब शालिन तरिकाले बोलेर यो राज्य का कान छन् सुन्दैन, आँखा छन् देख्दैन, मुख छ बोल्दैन, कलक हात छन् चलाउँदैन, खुट्टा छन् अगाडि बढाउँदैन, यो अन्धो सरकारको रूपमा रहेको यो परिस्थितिलाई देखेर अत्यन्त चाहिँ के भन्दा हामीलाई पीडाबोध भएको अवस्था पनि छ। यसलाई अनुसन्धानको पाटोलाई हेर्ने हो भने जब चाहिँ शालिन चाहिँ के भन्दा पोखरेल नानीको चाहिँ जब पंखामा झुन्डेर आत्महत्यालाई करार गरियो र त्यसमा प्रहरी अनुसन्धान अधिकारी आफ्ना पीडक आफ्ना बाबुआमा नआउँदासम्म जनप्रतिनिधि त्यो घटनास्थलमा नआउँदासम्म त्यहाँका प्रमाण किन मेटिए, एउटा अहम प्रश्न। दोस्रो प्रश्न के त भन्दाखेरि जसरी निर्मला पन्तको चाहिँ के भन्दाखेरि गुप्ताङ्गका चाहिँ कपडाहरूलाई धोएर भनौँ जुन देखाइएको थियो त्यस्तै चाहिँ शालिन नानीको पनि कपडाहरू भनौँ जुत्ता मोजादेखि लिएर त्यो बाटामा किन राखियो, त्यो दुईवटा प्रश्न। तेस्रो प्रश्न अनुसन्धान अधिकारी नआइकन त्यो ढोका किन फोडियो, चौथो प्रश्न। अब अर्को चाहिँ के भन्दा त्यो नानीको भनौँ शुक्रबारको दिन साँझ 12 बजे त्यो वार्डन र प्रिन्सिपल त्यहाँ किन गए, त्यो प्रश्न। त्यो नै चाहिँ के त भन्दाखेरि अब उनलाई अब तपाईँको चाहिँ झुन्डेर आत्महत्या गर्दाको अवस्था के हुन्छ, झुन्डेर आत्महत्या गर्दाको अवस्था कानुनमा पनि परिभाषित गरेको छ, आँखामा अलिकति अगाडि आएको हुन्छ, जिउरो बाहिर निस्केको हुन्छ, यहाँ तपाईँको हड्डी भाँचिएको हुन्छ, दाहिनेपट्टि भनौँ यसरी लट्किएको हुन्छ, तपाईँको चाहिँ के भन्दा यौन गुप्ताङ्गमा रियाल केही आएको हुन्छ, गुजद्वारमा दिशा आएको हुन्छ, यावत कुराहरूलाई के भन्छ आत्महत्याको परिभाषा हुन्छ। तथापि त्यस्तो छैन, त्यहाँ के भएको छ भन्दाखेरि त्यो लास्ट जाँच प्रकृतिमा घाउका चोटहरू देखिया छन्, त्यहाँ विवाद भएको छ। आज चाहिँ के भन्दा एउटा यस्तो सेन्सिटिभ भनौँ यो मुद्दामा त्यहाँको चाहिँ के भन्दा त्यो स्कुल पक्षका व्यवस्थापक पक्षले त्यहाँ हरेकलाई गुमराह पारेर यहाँ हाम्रो त त्यहाँ कोही पनि भएन, एउटा हजुरआमाले संरक्षण गरेर राखी कि एउटा भविष्यको कोपिलालाई एउटा के भन्दा यहाँ त सामूहिक रूपमा बलात्कार भएर हत्या भएको प्रष्ट छ, यो घटनाले देखाउँछ। यसलाई चाहिँ राज्यले चाहिँ के भन्दा सेन्सिटिभ भएर अनुसन्धान गर्नुपर्छ, त्यहाँको चाहिँ के भन्दा पोस्टमार्टम रिपोर्टको गर्नको लागि एउटा डक्टरले गरेर मिल्दैन, एउटा के हुन्छ भन्दा टिम हुन्छ, त्यहाँ चाहिँ के भन्दा पीडितका आवाजहरू पीडितको चाहना रोदनलाई पनि त्यहाँ सम्मान गरिएन र पीडित पक्ष बुवा आमाले ती नानीको चाहिँ के भन्दा मृत क्लास टिचिङमा ल्याइयो, टिचिङमा ल्याइसकेपछि हामीले अनौपचारिक रूपमा डक्टरसँग हामीले बुझ्दाखेरि त्यो चाहिँ के भन्दा गुप्ताङ्ग समेत घाउ भएको यो चाहिँ सामूहिक बलात्कार भएका भन्ने कुराहरू आएका छन्। त्यसैले नेपाल प्रहरी सक्षम छ, अनुसन्धान अधिकारीमा स्पष्ट छ, यो जनताको लागि मुलुकको लागि राष्ट्रको लागि आफ्नो नेपाल प्रहरीले आफ्नो दायित्व कर्तव्य जिम्मेवारी निर्वाह गर्नुपर्छ। यो केस चितवनमा विवादित भएको हुनाले नेपाल सरकार गृहमन्त्री प्रधानमन्त्री सुरक्षा प्रमुख समेतलाई म ध्यानाकर्षण के गराउन चाहन्छु भन्दाखेरि सिआइबीले यसको अनुसन्धान द्रुत रूपमा अगाडि बढाउन गृह मन्त्रालय गृहमन्त्रीलाई मैले के भन्दा अपिल र ध्यानाकर्षण गराउँछु।